यो पर देखिदै गरेको चाहिँ हाम्रो श्रीलंका टापु हो हैन. हेलो फ्रेंड्स, वेलकम टु माई युट्युब च्यानल. आज म कहाँ छु भन्दाखेरि हाम्रो सुनसरी खोला पारिपट्टि यो भोक्रामा छु. यो भोक्राबाट म चिरोली चोक हुँदै प्रकाशपुर त्यहाँबाट राजाबास, राजाबासबाट अलिकति अगाडिबाट चक्रहट्टी नआउँदै बाँधको बाटो घुम्दै तेह्रहट्टीसम्म पुग्नेछौँ. त्यहाँबाट रिटर्न चक्रहट्टी आएर यो ब्लगलाई म एन्ड गर्नेछु. हेरौँ अब यो ब्लग कति लेन्दी हुन्छ होइन. भर्सक म एउटै ब्लगमा समेट्ने प्रयास गर्नेछु. यो ब्लगलाई अलि लेन्दी भयो भने चाहिँ म पार्ट टू पनि बनाउने छु यसको. लेट्स वाच इट आउट फ्रेन्ड्स. आज मसँग चाहिँ सौगात भाइ छ साथमा. वेलकम टु माई ब्लग फ्रेन्ड्स. आज यो ब्लगमा म यो हाम्रो शहीद गेटदेखि राइडिङ स्टार्ट गर्दैछु. आजको ब्लग चाहिँ हाम्रो प्रकाशपुर राजाबाससम्मको बन्छ होला. अब कतिसम्म एक्सटेन्ड गर्न सक्छु होइन, धेरै लामो पनि राम्रो हुँदैन. कति ठ्याक्क धेरै लामो भयो भने चाहिँ म त्यसलाई पार्ट टूमा पनि त्यसरी नै बनाउनेछु. फ्रेन्ड्स, यो हाम्रो युट्युब च्यानलमा 800+ सब्सक्राइबर जोडिएको छ. मलाई साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. फ्रेन्ड्स, यसरी नै साथ सपोर्ट गरिदिँदै जानुहोला. मलाई पनि नयाँ भिडियो बनाउने यसरी नै मोटिभेसन मिल्दै जानेछ. अहिले हामी फ्रेन्ड्स सुनसरी खोला आउन आउन लागेको अवस्था हो. यहाँ देख्न सकिन्छ सुनसरी खोलाको अवस्था. यो बाटो चाहिँ अहिले महेन्द्र राजमार्ग अन्तर्गत भोक्रा नरसिंह गाउँपालिकामा पर्दछ. यसरी नै यहाँबाट यो सुनसरी खोला पारी. मैले योभन्दा अगाडि पनि प्रकाशपुर ब्लक बनाएको छु. यो अका बजार निक्लिने बाटो हुँदै प्रकाशपुरसम्म त्यो ब्लक पनि हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा त्यसको लिङ्क सेयर गर्नेछु. अहिले चाहिँ हामी पहिला बनाएको बाटो चाहिँ यो बाटोबाट हामी उत्तर लागेको थियौँ. अहिले यो बाटोलाई नगइकन सिधै चिरोली चोकबाट म त्यो बाटोलाई एक्सप्लोर गरेछु. निकै अब चाडबाडको मौसम पनि छ अहिले. आज घर स्थापनाको दिन, यहाँ दिदीबहिनीहरू माछा मार्दै गरेको देख्न सकिन्छ. फ्रेन्ड्स, फ्रेन्ड्स यहाँ भोक्रा गाउँपालिकाको कार्यालय यहाँ साइडमा रहेको छ देब्रेतिर. फ्रेन्ड्स, अहिले हामी चाहिँ चिरोली चोक आउनु लागि यो चिरोली चोकबाट उत्तर हुँदै हामी प्रकाशपुर राजाबाससम्म पुग्नेछौँ र यो बाटो हुँदै म एक्सप्लोर गर्दै यहाँलाई देखाउँदै लानेछु. फ्रेन्ड्स, यो चाहिँ हाम्रो चिरोली चोक आसपासको सिनेरियो हो. यहाँ बाटो देख्न सकिन्छ निकै नै दयनीय अवस्थामा छ. पहिला अब यो पिच बाटो भएको ठाउँ अहिले सबै बाटो बिग्रेर खत्तम भएको रहेछ. यहाँनिर देख्न सकिन्छ अब यो कहिले बन्ने हो त्यो त अब भन्न सकिएन. जो छिटै बनोस् यही हाम्रो कामना. पहिलाको अब जल्दो बल्दो बाटो थियो यो ठाउँ. पहिला प्रकाशपुर जानलाई यही बाटो प्रयोग गरिन्थ्यो होइन. निकै राम्रो बाटो थियो. अहिले अब दयनीय अवस्थामा छ यो बाटो. अहिले यतिखेर हेर्दाखेरि अहिले त अब म्याक्सिमम् मान्छेले चाहिँ त्यो अक्का बजारको बाटो हुँदै उताबाट त्यो बाटो पनि प्रयोग गर्ने गर्दछन्. यता चाहिँ अलिक धुलो खाइने रहेछ यो बाटोमा ज्यादा. यहाँबाट चाहिँ अलि बाटो राम्रै सुरु हुँदो रहेछ. यहाँ अगाडि एउटा ठुलो मदरसा पनि छ, जामिया इस्लामिया. अब यो मदरसाको बारेमा त मलाई धेरै कुरा थाहा छैन होइन. थाहा हुनेहरूले यस कमेन्ट गरिदिनु होला के कस्तो छ यहाँको बारेमा. डिटेली त मैले पनि भन्न सकिनँ फ्रेन्ड्स. फ्रेन्ड्स, यो बाटोमा यात्रा गर्दाखेरि अलि हामीले सावधानीपूर्वक नै यात्रा गरेको बेस हुन्छ. किनभने साँगुरो बाटो छ. यहाँबाट कहाँबाट गाईबस्तुहरू स्याट आइदिन्छ बाटोमा थाहा हुँदैन होइन. त्यही भएर दुर्घटना घट्न सक्छ. त्यही भएर हामीले अलिकति ध्यान दिएर राइड गर्दा बेस हुन्छ.
साङ्ग्रो बाटोमा यतिको त धेरै राम्रो बाटो हो यहाँनिर परिवेश अनुसार त्यही पनि अलिकति हामीले सावधानीपूर्वक यात्रा गरेको बेस हुन्छ फ्रेन्ड्स यहाँ यस्तै यस्तै छ यहाँ भोक्रा गाउँपालिकाको सिनेरी हो साङ्ग्रो बाटो भए पनि जस यात्रा गर्नलाई अलिक सहजै छ हाम्रो प्रकाशपुर निक्लिने मुख्य बाटोमै गनिन्छ यो मैले उता अका बजार निक्लिने बाटोलाई पनि पहिला एक्सप्लोर गरेको छु त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने माथि म त्यसको लिङ्क आई बटनमा सेयर गर्नेछु फ्रेन्ड्स यहाँबाट चाहिँ अब हामी अका बजार आउन लागेको अवस्था यो अका बजार चाहिँ हाम्रो यो भोक्राको पुरानै बजार हो यहाँनिर साँझमा चाहिँ अलिक निकै ठुलो हाट लाग्ने गर्दछ यहाँको परिवेश यहाँको रहनसहन यस्तै छ फ्रेन्ड्स सानसानो घरहरू अहिले आधुनिक घरहरू पनि निकै बनिएको छ यो ठाउँमा परिवेश अनुसार चेन्ज हुँदैछ हाम्रो भोक्रा फ्रेन्ड्स यो फिल्डदेखि उता पूर्वपट्टि चाहिँ हाम्रो अका बजार छ होइन त्यो पहिला पुरानो बाटो मैले जुन एक्सप्लोर गरेको छु त्यो त्यहीँ अका बजारमा आरामिट हुन्छ यो बाटो मैले पहिला पनि एक्सप्लोर गरिसकेको छु फ्रेन्ड्स अब चाहिँ हामी प्रकाशपुर बजार आउन लागेको अवस्था हो यहाँ देख्न सकिन्छ यहाँबाट प्रकाशपुर बजार पनि सुरु हुन्छ आज घर स्थापनाको दिन अब प्रकाशपुर बजारमा चहलपहल पनि निकै देख्न सकिन्छ मान्छेहरूको प्रकाशपुर बजारमा एउटा मन्दिर पनि छ धेरैचोटि प्रकाशपुर आइयो यो बाटो बडो हुँदै धेरैचोटि अगाडि पनि बढ्यो तर यो मन्दिर दर्शन गर्ने मौका मिलेको थिएन आज यहाँहरू सामु यो मन्दिर पनि एक्सप्लोर गर्दै आज घर स्थापनाको दिन म दर्शन पनि गर्नेछु र यहाँहरूलाई पनि मन्दिर एक्सप्लोर गर्नेछु त्यही मन्दिरको उत्तरपट्टिको भागको सिनेरी हो यहाँनिर दुईजना व्यक्तित्वको शालिक पनि देखियो मैले ठ्याक्क भन्नु त सकिनँ थाहा हुनेले कमेन्ट गरिदिन सक्नुहुनेछ फ्रेन्ड्स आज यहाँ शनिबारको दिन भएर पनि होला हटिया लाग्ने सुरसार हुँदैछ यहाँनिर निकै ठुलो हटिया लाग्दो रहेछ शनिबारको दिन यहाँ फ्रेन्ड्स यहाँ हाम्रो चाहिँ प्रजातान्त्रिक योद्धा चुडामणि सुवेदीज्यूको शालिक पनि बनिएको रहेछ यो हाम्रो सिधै अगाडि चाहिँ राजाबास जाने बाटो हो यताबाट यता देब्रेतिर चाहिँ हाम्रो दुनिवन पनि यो बाटो जान सकिन्छ निकै भयङ्कर पो रहेछ साँढे त फ्रेन्ड्स अब हामी यो प्रकाशपुर बजारबाट अगाडि यो उत्तरतिरको बाटो हुँदै राजाबासतिर लाग्दैछौँ यो राजाबास चाहिँ नाम किन रहन गएको भन्दाखेरि चाहिँ पुरानो जमानामा हाम्रो राजा महेन्द्र चाहिँ यो ठाउँमा एक रात बास बस्नुभएको हुनाले चाहिँ यो ठाउँ राजाबास नाम रहन गएको भन्ने मैले पनि सुनेको अब के कस्तो हो होइन जस जसलाई थाहा छ एउटा कमेन्ट चाहिँ गरिदिनु होला मैले पनि सुनेको कुरा यहाँहरूसम्म मैले पनि सेयर गरेको फ्रेन्ड्स हाम्रो राजाबासभन्दा अगाडि चक्रघट्टी बजार पनि छ त्यो चक्रघट्टी बजारलाई चाहिँ महेन्द्रनगर चक्रघट्टी पनि भन्ने गरिन्छ सायद त्यो कारणले पनि हुनसक्छ फ्रेन्ड्स यो हाम्रो इनरवादेखि लिएर प्रकाशपुरको डिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो लगभग 17 किलोमिटर हारारीमा पर्न जान्छ र यो प्रकाशपुरदेखि राजाबासको डिस्टेन्स चाहिँ त्यही 4 किलोमिटरको हारारीमा हुनुपर्छ फ्रेन्ड्स यहाँ जुङ्गे चोक नआउँदै यहाँ अगाडिपट्टि नारायण सम्प्रदायको यहाँ सुन्दर मन्दिर देख्न सकिन्छ निकै नै राम्रो मन्दिर बनाएको छ फ्रेन्ड्स यहाँनिर
फ्रेन्सी अगाडि चोक जस्तो देखिँदै गरेको ठाउँ चाहिँ जुङ्गे चोक हो. यहाँ मैले प्रकाशपुरदेखि लिएर धुनीवनसम्मको एउटा ब्लग पनि बनाएको छु. त्यो ब्लग हेर्न चाहनुहुन्छ भने फ्रेन्ड्स माथि त्यसको लिङ्क आई बटनमा म सेयर गर्नेछु. यताबाट यो दाहिनेतिर जाने बाटो चाहिँ धुनीवनतिर लाग्नेछ फ्रेन्ड्स यो, र यतापट्टि देब्रेतिर अर्को बाटो पनि छ. त्यो बाटो चाहिँ हाम्रो कोशी टप्पूको उत्तर गेटसम्म पुग्न सकिन्छ फ्रेन्ड्स. यो सिधै बाटो चाहिँ हाम्रो अब राजाबासतिर जाने बाटो भइहाल्यो. फ्रेन्ड्स निकै नै सानो बाटो छ, त्यही पनि कुदाउनु राम्रै आनन्ददायी नै बाटो छ. त्यही पनि अलिक ठुलो गाडीहरू सवारीहरू आउँदाखेरि चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ, किनभने गाउँको बाटो हो. त्यहाँबाट अलिकति गाईबस्तु के यहाँबाट स्याट्टै आइदियो भने चाहिँ अलिकति हामीलाई पनि अप्ठ्यारो पर्न जान्छ. त्यही भएर आफ्नै लयमा कुदाएको बेस हुन्छ फ्रेन्ड्स. यहाँ देख्न सकिन्छ वरिपरि आधुनिक घरभन्दा पनि पुरानो डिजाइनको घरहरू निकै देख्न सकिन्छ फ्रेन्ड्स. देख्दै आनन्द आउने खालको पुरै मजा आउँछ फ्रेन्ड्स यस्तो देख्दाखेरि मलाई. यो ठाउँलाई चाहिँ 26 पाइप भन्छ क्यारे. यो ठाउँको बारेमा चाहिँ मलाई पनि धेरै कुरा त थाहा छैन. हाम्रो मित्रहरू जसलाई पनि थाहा छ जस कमेन्ट गरिदिनु होला. फ्रेन्ड्स यसरी नै मैले इनरवादेखि लिएर हाम्रो प्रकाशपुर राजाबासको बाटोलाई म एक्सप्लोर गर्दै लाँदैछु. के कस्तो लाग्दैछ फ्रेन्ड्स, आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू यसरी नै दिन सक्नुहुन्छ फ्रेन्ड्स. मैले अर्को भिडियोमा यसरी नै सल्लाह सुझावको आधारमा मैले आफ्नो पनि सुधार्ने मौका मिल्नेछ. फ्रेन्ड्स अब चाहिँ हामी राजाबास बजार आउन लागि यहाँ देख्न सकिन्छ फ्रेन्ड्स. दाहिनेतिर राजाबासको ठुलो स्कुल यहाँ देख्न सकिन्छ, चोकैमा छ यो स्कुल. यहाँ देख्न सकिन्छ सानसानो घरहरू भएको, पुरानो डिजाइनको घरहरू देख्न सकिन्छ फ्रेन्ड्स. आनन्दै बेग्लै आउने यस्तो मलाई चाहिँ जस रमाइलो लाग्छ यस्तो डिजाइनको घरहरू देख्दाखेरि. यहाँ चाहिँ अलिकति बाटो पनि खुल्ला खुल्ला जस्तो बनाइएको रहेछ यो बजारमा. यहाँ आधुनिक घरहरू पनि देख्न सकियो फ्रेन्ड्स. यहाँनिर त्यहाँबाट चाहिँ हाम्रो माथि बाँध उक्लिन्छ. यो राजाबास बजारबाट अलिकति अगाडि गइसकेपछि यहाँ बाँध आउँछ. यो बाँधबाट चाहिँ सिधै अगाडि जाँदाखेरि चक्रहट्टी बजार निक्लिन्छ. अहिले चाहिँ म चक्रहट्टीतिर नगइकन यहाँ बाँधमा एउटा मन्दिर भर्खर भर्खरै बनिएको भन्ने मैले थाहा पाएको छु. त्यो मन्दिरलाई पनि म यहाँहरू सामु एक्सप्लोर गर्दै देखाउने प्रयास गर्नेछु. ओम श्री पवित्र स्वर महादेव मन्दिर प्रवेशद्वार. फ्रेन्ड्स यो चाहिँ हाम्रो राजाबास बजारदेखि अलिकति माथि बाँधदेखि भित्रपट्टि कोसीको डिलमा रहेको छ यो मन्दिर. निकै सुन्दर बनाइएको छ यहाँको आर्किटेक्चर. यहाँ चाहिँ बजरङ्गबलीको निकै ठुलो मूर्ति बनाइएको रहेछ. उद्घाटन गर्नु बाँकी हो भ ए हजुर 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 ए त्यहाँ शनिदेवको पनि मुख छोपिएको रहेछ नि. ए त उदाहरण हुनु बाँकी हो. ए एकैचोटि हुन्छ त्यसो भए. ए हुन्छ बुवा. यहाँ शनिदेवको पनि मुख छोपिएको छ. यो अहिले बुवाले भनेअनुसार यहाँनिर उद्घाटन गर्न बाँकी रहेछ. यहाँनिर दाताले बनाउनु भएको रहेछ. यो लकडाउनको कारणले गर्दाखेरि आउनु पाउनु भएको रहेन रहेछ. यहाँ मन्दिर त अब सुचारु नै छ. यहाँनिर पवित्र स्वर महादेव.
यहाँ सानसानो नानीहरू चाहिँ नौदै गरेको देख्न सकिन्छ यहाँ आज अलिक गर्मी पनि छ अलिक घाम पनि लागेको बेला असोजको बेलामा निकै टन्टलापुर घाम छ आज फ्रेन्ड्स यो पर देखिँदै गरेको चाहिँ हाम्रो श्रीलङ्का टापु हो होइन अब यो क्यामेरामा कतिको चाहिँ क्याच भइरहेको छ यो पर परसम्म पनि बिचमा छेउछेउमा कोशी बग्छ बिचमा चाहिँ हाम्रो श्रीलङ्का टापु छ टापु जस्तो ठाउँ बनिएको छ निकै नै फराकिलो ठाउँ बनाएर कोशी बगेको छ यहाँबाट फ्रेन्ड्स मैले बनाएको यो कन्टेन्ट यहाँलाई राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला फेरि फेरि पनि म यहाँहरूसँग यस्तै कन्टेन्टहरू लिएर आउने नै छु फ्रेन्ड्स थ्याङ्क यू फर वाचिङ